गरौँ जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ नोटलाई माया गरौँ। दर्शक नमस्कार, कार्यक्रम वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक नोट हाम्रो सभ्यता हो, संस्कृति हो र यो चाहिँ हाम्रो एउटा राष्ट्रिय धन हो। हाम्रो नोट हाम्रो सभ्यता हो, नोट हाम्रो गौरव हो र गौरवको धन हो। सफा नोट चलाएमा प्रफुल्ल बन्छ मन। साँच्चै पनि हामीले नयाँ नोट चलाउँदाखेरि हाम्रो मन चाहिँ प्रफुल्ल बन्ने गर्दछ र नोट चाहिँ हाम्रो संस्कार, संस्कृति, हाम्रो सभ्यता र सम्पदासँग पनि जोडिएको छ। यसको एउटा चाहिँ सम्बन्ध चाहिँ रहेको छ हाम्रो संस्कार, संस्कृति र सभ्यतासँग र यसलाई चाहिँ हाम्रो जतन गर्नु चाहिँ हामी सबैको एउटा साझा दायित्व हो, साझा कर्तव्य हो र यही विषयमा रहेर हामी चाहिँ आजको यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएका छौँ र सर्वप्रथम चाहिँ म यहाँहरूलाई चाहिँ यहाँ उपस्थित रहनुभएका हाम्रा अतिथिहरूको चाहिँ परिचय गराउन गइरहेको छु। सर्वप्रथम हामीसँग यहाँ स्टुडियोमा रहनुभएका अतिथिहरूको परिचय गराउन चाहन्छु। यहाँ रहनुभएको छ प्राध्यापक डाक्टर माधव भट्टराई, धर्मसभाका अध्यक्ष हुनुहुन्छ र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका पनि उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गर्दछु कार्यक्रममा। र साथसाथै हामीसँग अर्को पनि गेस्ट हुनुहुन्छ, यहाँ अतिथि हुनुहुन्छ डाक्टर भागवत आचार्य। उहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी हुनुहुन्छ र उहाँलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई। र साथसाथै हाम्रो यो भर्चुअल माध्यमबाट हाम्रो यो विद्युतीय यो उसबाट पनि हामीसँग केही अतिथिहरू रहनु भएको छ। र दर्शकवृन्द, अहिले चाहिँ हामी यो वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा चाहिँ रहेका छौँ र यो कार्यक्रम मार्फत चाहिँ हामीले हाम्रो यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हामीले जुन प्रयोग गरिरहेका नोटहरू जुन हामीले प्रयोग गरिरहेका छौँ यसलाई नोट भन्ने अथवा कागजी मुद्रा भन्ने हामीले जसरी पनि यसलाई चाहिँ जे जस्तो सम्बोधन गरे पनि अहिले चलन चल्तीमा चाहिँ नोट भनेर यसलाई चाहिँ सम्बोधन हामीले गर्दछौँ र यो हाम्रो राष्ट्रको धन हो, सम्पत्ति हो र यसको जगेर्ना गर्नु, यसको सुरक्षा गर्नु र यसको सदुपयोग गर्नु हामी सबैको चाहिँ साझा दायित्व हो, साझा कर्तव्य हो। त्यसैले हामीले चाहिँ नोटलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने नोटलाई चाहिँ हामीले रङरोगन नगरिकन, केयरकार नगरिकन, त्यसमा त्यसलाई पानीमा नभिजाइकन, नच्यातिकन हामीले राम्रोसँग एउटा आफ्नो सभ्यता झल्काउँदै आफ्नो सभ्य परिचय दिँदै चाहिँ हामीले गर्न सक्यो भने, यसलाई सदुपयोग गर्न सकेको खण्डमा हाम्रो सम्पत्ति जोगिन्छ भने र साथसाथै हाम्रो एउटा संस्कार, संस्कृति पनि हाम्रो झल्किन्छ र नोटमा चाहिँ केयरमेट हुँदाखेरि, त्यसमा च्यातिँदाखेरि त्यसमा अङ्कित गरिएका विभिन्न जुन हाम्रा सम्पदाहरू रहेका छन्, हाम्रा मठ मन्दिर लगायतका जे जस्ता त्यसमा अङ्कित गरिएका हुन्छन् ती सबै धमिलो हुन जान्छ र यसले चाहिँ हामी नेपालीहरूको पहिचान चाहिँ विश्वमाझ चाहिँ त्यति राम्रो देखिन। किनभने नोट एउटा हाम्रो राष्ट्रको पहिचान पनि भएको कारणले यसले विदेशी स्तरमा पनि यसले चाहिँ हाम्रो संस्कार, संस्कृति, हामी कस्तो छौँ त, हामी कति सभ्य छौँ त भन्ने कुरा पनि झल्काउने कारणले यसको सदुपयोग गर्ने नितान्त आवश्यक रहेछ र यस विषयमा आज हामी कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ र यसलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम चाहिँ म डाक्टर भागवत आचार्यजीलाई चाहिँ जुन चाहिँ उहाँ नेपाल राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी हुनुहुन्छ, उहाँलाई चाहिँ म आजको कार्यक्रमको औचित्य चाहिँ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु यहाँलाई। हस्, धन्यवाद हेमाजी। यहाँले भन्नुभए जस्तै नेपाली नोट जुन हामी चलन चल्ती कारोबारका लागि प्रयोग गर्छौँ, यो एउटा कारोबारको साधन हो, माध्यम हो। यसका साथसाथै नोट भनेको चाहिँ हाम्रो धन हो, सम्पत्ति हो। हामीहरूको धन सम्पत्ति सुरक्षा गर्ने, सञ्चित गर्ने एउटा माध्यम पनि हो नोट भनेको। नोट राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो, हामी व्यक्तिको पनि सम्पत्ति हो। त्यसले गर्दाखेरि यहाँले राम्ररी पहिले उठान गरिसक्नु भएको छ। नेपाली नोटको के महत्त्व रहेको छ, नेपाली नोटलाई किन जतन गर्ने, नेपाली नोटलाई चाहिँ यसको के कस्ता चाहिँ पक्षहरू रहेका हुन्छन् भन्ने कुरा र यो पक्षलाई चाहिँ जनता माझमा पुर्याउनु पर्ने आजको मुख्य लक्ष्य हो। आजको यो वित्तीय चेतनाको एउटा नोटलाई जतन गर्ने, जतन गरेर चलाउने भन्ने पक्ष हो भन्ने कुरा यहाँले प्रस्तुत गरिसक्नु भएको छ। सर्वप्रथम त नेपाली नोट
नेपाली नोटको आर्थिक पक्षको कुरा गरौँ, यो एउटा कागज हो, तर जब यो कागजलाई चाहिँ हामी इस्यु गर्छौँ, नोटलाई चाहिँ हामी बाहिर एउटा नोटको रूपमा चाहिँ एउटा कागजी नोटलाई चाहिँ यसलाई इस्यु नोटलाई चाहिँ बाहिर ल्याउँछौँ, त्यो बाहिर ल्याएपछि चाहिँ यो पैसाको रूपमा स्थापित हुन्छ। त्यसले गर्दाखेरि यद्यपि यो चाहिँ नोटलाई चाहिँ जुन किसिमले बाहिर ल्याउँछन् त्योभन्दा अगाडि धेरै चाहिँ एउटा प्रक्रिया पार गरेर नोटको रूपमा स्थापित भइसकेको हुन्छ। जस्तो यसको चाहिँ नोटलाई छपाईको प्रक्रिया सुरु गर्दादेखि लिएर चाहिँ यो विदेशमा छापिन्छ। नेपालमा यो छाप्ने मेकानिजम नेपालमा बनिसकेको छैन, त्यसैले यो विदेशमा छापिन्छ। विदेशमा छापेर चाहिँ नेपालमा ल्याउन अनि नेपालको चाहिँ गाउँ गाउँ सहर सहरसम्म चाहिँ नेपालभरि पुर्याउन र नेपाल त्यसलाई ती चाहिँ थोत्रा मैला हुँदै हुँदै गएपछि त्यसलाई खिचेर त्यसलाई चाहिँ धुल्याउने जलाउने प्रक्रियासम्ममा लाँदाखेरि यसको चाहिँ धेरै ठुलो खर्च भइसकेको हुन्छ, जसले गर्दा राज्यले चाहिँ अर्बौं रुपियाँ चाहिँ वर्षेनी यसमा खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नोटलाई जतन गर्नु भनेको चाहिँ नोटको आयु बढाउनु हो। नोटको आयु बढाउनु भनेको राज्यको खर्च चाहिँ घट्नु हो। त्यसले गर्दाखेरि यो आर्थिक पक्षका आधारमा हामी एउटा असल नागरिकहरूले नोटलाई जतन साथ प्रयोग गरेर त्यसलाई चाहिँ नोटलाई चाहिँ नयाँ राख्ने चाहिँ एउटा कचाकुचुक नपार्ने, अघि यहाँले भन्नुभयो जस्तै रातो नलगाउने, नभिजाउने, अनिखेर पोका पारेर चाहिँ पहिले ढुकुटी हुँदी गाडिन्थ्यो, त्यो पनि नगर्ने, माटामा गाडिन्थ्यो, छानातिर घुसारिन्थ्यो। अहिले पनि गाउँघरतिर धेरै बुढाबुढीहरूले त्यो काम गरिराखेकै छन्। त्यसैले यो गर्दाखेरि चाहिँ नोटको आयु घट्छ र राज्यको खर्च बढिरहेको हुन्छ। यो एउटा पक्ष। अर्को पक्ष यसको चाहिँ ऐतिहासिक पक्ष। नोट मात्रै नभनौँ, पैसा भनौँ, पैसाको चलन चाहिँ लिच्छवी कालदेखि हुँदै आएको नेपालमा यसरी चाहिँ एउटा नोटको प्रचलन बढ्दै बढ्दै अहिलेसम्म आइपुग्दाखेरि सिक्काको प्रथा, त्योभन्दा अगाडि चाहिँ अरू प्रक्रियाहरू, अरू किसिमका चाहिँ साधनहरू पनि नोटको रूपमा प्रयोग हुन्थ्यो। अनि अहिलेसम्म आउँदाखेरि 2 सालमा नेपालमा कागजी नोट निक्लियो, त्यसपछि 16 सालदेखि नेपाल राष्ट्र बैङ्कले निकाल्न थाल्यो। अहिलेसम्म आउँदाखेरि नेपालको एउटा ऐतिहासिक पक्ष चाहिँ यसमा प्रस्तुत भइराखेको हुन्छ। त्यसले गर्दा नोट भनेको हाम्रो इतिहास हो, त्यसलाई जतन गर्नु भनेको इतिहासलाई संरक्षण गर्नु पनि हो। त्यसले गर्दा ऐतिहासिक दृष्टिले पनि नोटलाई संरक्षण गर्नुपर्ने हुन्छ। अर्को पक्ष भनेको प्राकृतिक पक्ष हो, जुन नेपाली शुद्ध प्रकृति र प्राकृतिक स्थल जस्तै भनौँ न सगरमाथा चाहिँ नेपालको पहिचानको रूपमा प्रस्तुत गरेको हात्ती, गैँडा, लालीगुराँस अनि बाघ आदि यो चाहिँ अनि मृग, चित्तलहरू, अनिखेर गाईहरू जुन चाहिँ हाम्रो धार्मिक पक्ष म पछि आउँछु, यी कुराहरू जुन प्राकृतिक सम्पदाका कुराहरू छन् त्यो नोटमा अङ्कित भएका हुन्छन्। त्यसले गर्दा नोटलाई माया गर्नु, नोटलाई जतन साथ प्रयोग गर्नु, नोटलाई जतन साथ कारोबार गर्नु भनेको यो राष्ट्रिय प्रकृतिलाई पनि माया गर्नु हो। त्यसपछि अर्को पक्ष भनेको सांस्कृतिक र धार्मिक पक्षले पनि नोटहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। जस्तो हामीले अहिले के लेख्न थालेका छौँ भन्दाखेरि नेपाली नोटमा चाहिँ द बर्थ प्लेस अफ लर्ड बुद्ध, गौतम बुद्धको जन्मस्थल भनेर चाहिँ हामी त्यसमा लेख्छौँ। त्यसै गरेर चाहिँ जस्तो कृष्ण मन्दिर, पशुपति मन्दिर लगायत विभिन्न किसिमका देवस्थलहरू चाहिँ मन्दिरहरू त्यो नेपाली नोटमा अङ्कित भएको हुन्छ, जसले गर्दा नेपालको चाहिँ भनौँ न एउटा संस्कृति धर्महरूलाई पनि हामीले चाहिँ त्यसलाई संरक्षण गरिराखेका हुन्छौँ, संरक्षण भइराखेको हुन्छ नोटका माध्यमबाट। त्यसले गर्दाखेरि सांस्कृतिक धार्मिक रूपले पनि नोटलाई जतन गरेमा त्यो संस्कृति र धर्मको पनि माया गरेको भन्ने जनाइन्छ। त्यो यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष भनेको मनोवैज्ञानिक पक्ष। जस्तो हामी नयाँ नोट चलाउन पायौँ भनेदेखि हामी खुसी हुन्छौँ। जस्तो हाम्रो घर आँगनमा चाहिँ दसैँ भित्री राखेका छ, हामी दसैँमा टिको लाएर चाहिँ हामी यथायोग्य दक्षिणा दिन्छौँ। यद्यपि अहिले अब कोरोना भाइरसको कारणले गर्दा त्यसको सहज परिस्थिति छैन, त्यो अर्को पाटो हो। भनेको नयाँ नोट चलाउनु भनेको चाहिँ हामीले हाम्रो एउटा मनलाई प्रफुल्ल बनाउने, खुसी बनाउने। हामी जस्तो म नयाँ नोट चलाउन पाउँदा खुसी हुन्छु भने तपाईँ पनि त नयाँ नोट चलाउन पाउँदाखेरि खुसी हुनुहुन्छ। त्यसले गर्दा नयाँ नोट राख्नु भनेको कसैलाई खुसी दिनु पनि हो, नयाँ नोट चलाउनु भनेको कसैले खुसी प्राप्त गर्नु हो। त्यसले गर्दाखेरि यो प्रफुल्ल हुने कुरा, खुसी हुने कुरा पनि यो नोटको जतनसँग जोडिएको विषय हो। त्यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अन्तर्राष्ट्रिय पहिचान। जस्तो विदेशबाट पर्यटकको रूपमा नेपालमा आउँछन्, नेपालमा उत्रिसकेपछि पहिले हामी विमानस्थलकै कुरा गरौँ न, विमानस्थलमा पहिलो उत्रिएपछि के गर्नुपर्छ त भन्दाखेरि पर्यटकले पहिलो कुरा नेपाली मुद्रा साट्नुपर्छ, किनभने त्यो देशको मुद्रा त नेपालमा त चल्दैन। साटेर चलाउनु पर्ने हुनाले त्यो
पैसा साट्दाखेरि उनीहरूले चाहिँ राम्रा नोट नेपाली नोटहरू पाए भनेदेखि सुकिला नोटहरू पाए भनेदेखि उनीहरू चाहिँ नेपालको पहिचान सगरमाथा यहाँ रहेछ, बुद्धको जन्मस्थल रहेछ, यो नेपालमा पशुपति रहेछ, राष्ट्रिय निकुञ्जहरू रहेछन् नेपालमा भनेर चाहिँ त्यो नोटका माध्यमबाट पनि उनीहरूले थाहा पाउँछन् र यसका माध्यमबाट नेपालको पहिचानका बारेमा विश्वमा प्रचार हुने सम्भावना रहन्छ, नेपालको चाहिँ पहिचान विश्वमा फैलिन्छ। त्यसले गर्दाखेरि यी विभिन्न पक्ष, आर्थिक पक्ष, ऐतिहासिक पक्ष, प्राकृतिक पक्ष, सांस्कृतिक, मनोवैज्ञानिक तथा अन्तर्राष्ट्रिय यी हरेक पक्षका आधारमा चाहिँ नेपाली नोटलाई हामीले संरक्षण गर्नुपर्ने प्रत्येक नेपालीहरूको कर्तव्य हो, नेपालीहरूको दायित्व हो र एउटा असल कर्मठ नागरिकको दायित्व हो। धन्यवाद छ यहाँलाई। प्राध्यापक डाक्टर माधव भट्टराई गुरुजीलाई चाहिँ वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा हामी रहेका छौँ र यसको चाहिँ विशेष गरी वित्तीय नीति र अर्थको प्रयोग चाहिँ सँग सम्बन्धित भएर यहाँले चाहिँ कुरा यो आफ्नो भनाइ राखिदिनु होला। र जहाँसम्म अहिले नोटको प्रसङ्ग आइरहेछ, नोटको कुरामा हामीले गत वर्ष पनि राष्ट्र ब्याङ्कमा छलफल गरेका हौँ। नोट पूर्व वक्ताले भनिसक्नुभयो, खास गरी हाम्रो भागवत सरले धेरै कुरा बताइसक्नु भएको छ। हाम्रो एउटा सभ्यताको पहिचान पनि, राष्ट्रको पहिचान पनि। हामी विदेश गयौँ भने कति देशमा त त्यो कोरकार गरेको सियातीको नोट लिँदैन अरू देशमा। अब नेपालमा कस्तो छ भनेदेखि त्यो नम्बर मात्र छ भने पनि राष्ट्र ब्याङ्कले लिन्छ। अनि के मतलब नम्बर भने मान्छेले त त्यहाँ के लेखेको हुन्छ भनौँ। अब अहिले भन्दा पनि एउटा हाँस उठा गरौँ भनौँ कि त्यस्ता कुरा लेखेका हुन्छ। कसैले आई लभ यु लेखिदिया हुन्छ नोटमा, कसैले नोटमा चाहिँ त्यो सिगरेट खाने पल पालिदिएको हुन्छ। यसले के हो त भने हाम्रो राष्ट्रको धनको क्षय भयो, सञ्चयमा कमी भयो। चाहे केही करोडै खर्च होला, अब एक्ज्याक्ट डाटा मलाई थाहा छैन, तर धेरै खर्च हुन्छ। अब यो के त नोट नोक्सान पार्यो भने त्यसले के भने हाम्रो राष्ट्रकै कोषमा चाहिँ हानि पुग्यो। त्यो हामीले गर्नु हुँदैन र हामीले के गर्नु पर्यो, नोटलाई बचाउने। हामीले नोट पायौँ होइन, मुद्रा, त्यसलाई कागजी मुद्रा भनौँ जे भनौँ, पायौँ भने त्यसलाई पट्याएर राख्नु पर्यो, हामीले खल्तीमा मिलाएर राख्नु पर्यो। अर्को कुरा के गर्नु पर्यो भनेर भन्दा त्यसमा चाहिँ पानी पार्नु भएन। अब हामीले कहिले धार्मिक कार्यमा के भने गोदान गर्नु भने पानी समाउनु पर्छ। गोदान कसमा त्यहाँ चाहिँ पानी हाल्ने गरेको छ। अब मुद्रा त छैन। अब मुद्रा दिउँ भने अब गोदान गऱ्यो भने अहिले केही नभए पनि 200, 500 अथवा 100 रुपियाँ भए पनि चाहियो। अब 100वटा त्यो मुद्रा गर्न त गाह्रो छ, मान्छेले नोटको प्रयोग गर्छ अनि पानीमा भिजाइदिन्छ। पानीमा भिजाउने मात्रै हो भने मान्छेले त्यहाँ चाहिँ अबिर पनि हाल्छ होइन, अबिर पैसा पनि हाल्छ, त्यहाँ पूजा गर्छ। अनि त्यो के त्यसको आयु घट्यो, त्यो नोटको आयु कम हो। नोटको आयु कम हुनु भनेको हाम्रो राष्ट्रको चाहिँ क्षति भयो। त्यस रूपमा हामीले बुझ्नु पर्यो र कचाकुची पनि पार्नु भएन, नोटलाई चाहिँ बिगार्नु पनि भएन, नोटमा पानी हाल्नु भएन, नोटमा अबिर दल्नु भएन होइन, पूजाको नाम पनि। अब त्यसको विकल्प के हो त, त्यो पनि फेरि हामीले बताइदिनु पनि पर्छ। र हामीले गएको सालमा यसमा छलफल गर्दाखेरि मैले धार्मिक क्षेत्रमा मैले खास गरी पौरोहित्य गर्ने, कर्मकाण्ड गर्ने हाम्रा बन्धुहरूलाई मैले निवेदन गरेको थिएँ। अहिले पनि फेरि म के गर्न चाहन्छु भनेदेखि हामीले पूजा गर्दा पनि नोट ठिक छ, गोदान गर्नु भने गोदान एउटा दुनामा राख्ने, केमा राख्ने, त्यसलाई पानी छोइ मात्र दिए पनि हुन्छ होइन, त्यसलाई पानीसँग छोइदिए पनि हुन्छ नि। कतिपय त हामी त्यो गर्छौँ नि। त्यस कारणले अब अबिर पनि त्यहाँभित्र किन अलिकति छेउमा हाल्ने। फेरि त्यसको साथमा के हुन्छ भने नोटको साथै हामीले अरू मुद्राको पनि प्रयोग गरेको हुन्छ। 1 रुपियाँ होस्, 5 जति छ हाल्छ। अब पूजा गर्दा त्यो चाहिँ मुद्रामा चाहिँ गर्ने मेरो अनुरोध। त्यो मुद्रामा पूजा गर्नुहोस्, मुद्रामा पानी हाल्नुहोस्। त्यो नोटलाई अलिकति चाहिँ त्यो पानीबाट भिज्ने, पानीबाट रङ पानी नगरिदिनु, यो भयो भने हुन्छ र म त्यो अनुरोध गर्दछु। र यो दसैँको पूर्व सन्ध्यामा हामी चाहिँ हाम्रो राष्ट्रको संस्कृतिको बारे होइन, अब यसको यो धेरथोर भन्ने छैन, किन प्रवृत्ति हो। हामीले त्यो गर्न छोडेपछि त्यो क्रमशः त्यो परम्परा त्यो प्रवृत्ति हराउँछ र हाम्रा नोटहरूको आयु बढ्छ। फलस्वरूप हाम्रो राष्ट्र ब्याङ्कले अलिकति मुद्दा सञ्चित गर्ने अवसर पाउँछ बढी मात्रामा। यसलाई अनुरोध गर्दछु। हार्दिक शुभकामना छ। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद छ। र दर्शकबिन अहिले हामी चाहिँ वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ र नोटलाई कसरी सदुपयोग गर्ने, नोटको आयु चाहिँ कसरी लम्ब्याउने भन्ने विषयमा चाहिँ हामी छलफल गरिरहेका छौँ। किनभने नोटको आयु सकिनु भनेको राज्यको धन पनि सकिनु नै हो र त्यसै कारणले चाहिँ हामी यसलाई चाहिँ
कसरी हामीले यसलाई चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्ने र यसको महत्त्वपूर्ण जानकारीहरू हामीले प्राप्त गर्न सकेको खण्डमा आगामी दिनमा हामी सबैले चाहिँ सचेतनापूर्वक चाहिँ यसको प्रयोग गर्नेछौँ र साथसाथै हामीले आफ्नो सभ्यताको पनि परिचय दिनेछौँ र यही विषयमा रहेर हामी चाहिँ अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ र अहिलेको अबको क्रममा चाहिँ हामीसँग भर्चुअल माध्यमबाट चाहिँ अर्को अतिथि रहनु भएको छ र उहाँ चाहिँ हुनुहुन्छ दीपक प्रसाद बास्कोटा हुनुहुन्छ। उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ राष्ट्रिय सहकारी महासङ्घका चाहिँ उहाँ चाहिँ संस्थापक अध्यक्ष रहनु भएको छ। उहाँलाई चाहिँ विशेष गरी सफा नोट नीतिमा सहकारीको चाहिँ कस्तो भूमिका रहन्छ अथवा चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ उहाँले अथवा गर्न सक्नुहुन्छ र अथवा गर्नुपर्ने हुन्छ सम्बन्धमा केन्द्रित भएर चाहिँ आफ्नो विचार प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई सबभन्दा पहिले विजया दशमीको हार्दिक शुभकामना। अनि यो कार्यक्रम आयोजना गरेर हामीलाई पनि सम्झिनु भएकोमा आयोजक सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र अब अहिले चाहिँ निक्लेकै छ, एटिएमको व्यवस्था पनि छ, अब कार्डहरू प्रयोग गर्ने र डिजिटल प्रणाली आएको छ, अनलाइन ब्याङ्किङ आएको छ। यसलाई अलिकति हामीले व्यवस्थित र भरपर्दो हिसाबले अगाडि बढाउन सकियो भने मलाई लाग्छ नोट प्रचलनको कामहरू त्यहाँदेखि चाहिँ घटेरै जान्छ। म यो के अरे चाहिँ कोरोना सुरु हुनुभन्दा अगाडि के अरे चाहिँ एउटा चीनको भ्रमणमा गएको थिएँ। एउटा त्यहाँ ठुलो के अरे ऐतिहासिक ठुलो मेला रहेछ, संसारका सबै देशका मानिसहरू भेला हुने। त्यहाँ जाँदाखेरि यसो हेरेँ, त्यहाँ चाहिँ एउटा मोबाइलबाट चाहिँ सबै काम हुने। त्यो मोबाइलमा सबैको ब्याङ्कको खाता राखिदिएको छ। एउटा ड्राइभर होस्, पिउन होस्, एउटा चाहिँ सानो पसलको विक्रेता होस्, के अरे मजदुर होस्, कुनै पनि मान्छेले मोबाइलबाट सारा चिज पैसा लिने दिने दोहोरो काम एउटा मोबाइलको एपबाट गरेको देखेँ। अब यस्तो किसिमको टेक्नोलोजीहरू पनि इन्ट्रोड्युस गराउनलाई राष्ट्र ब्याङ्कले नै इन्भाइट गर्यो भने, टेक्नोलोजीलाई इन्भाइट गर्यो भने राम्रो हुनसक्छ। र ब्याङ्क वित्तीय संस्थाहरूले पनि धेरै नयाँ प्रविधिहरू लिएर आइराखेका छन्। अब उनीहरूलाई अझ अहिले धेरै नयाँ निक्लेका छन् र रिस्क पनि सँगसँगै छ। अब रिस्कलाई कम गर्दै नयाँ प्रविधिलाई लिएर आयौँ भने नोटको प्रचलनको कम स्वतः घट्दै जान्छ। हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण विचारको लागि। र साथसाथै अबको क्रममा चाहिँ हामी अर्का अतिथि रेवती प्रसाद नेपालजीलाई चाहिँ आमन्त्रण गर्न चाहन्छौँ। उहाँ चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ मुद्रा व्यवस्थापन विभाग नेपाल राष्ट्र ब्याङ्क। आज हामी अलिकति म स्लाइड सोमा चाहिँ गएर कुराकानी गर्न चाहन्छु, त्यसले अलिकति थप सजिलो पार्ला भन्ने मलाई लाग्छ। सबैलाई स्वागत गर्दै नेपाल राष्ट्र ब्याङ्कको क्लिन नोट पोलिसी भन्ने शब्द हामी प्रयोग गर्छौँ। हामी क्लिन नोट पोलिसी के हो भन्ने खालको कुराहरू गर्छौँ र यहाँबाटै मैले सुरु गर्न चाहेँ। आज हामी हाम्रो छलफलको क्रममा केही विषयहरूमा चाहिँ छलफल गर्ने जमर्को गर्छौँ। यसमा हामी नोटको पृष्ठभूमि अथवा हामी मुद्राको पृष्ठभूमिको कुरा गर्छौँ, सफा नोट नीतिको परिचयको, यसको आवश्यकताको कुरा, अलिकति कानुनी तथा नीतिगत व्यवस्थाहरू, यसको कार्यान्वयन अवस्था र के समस्याहरू छन् र कसरी ट्याकल गर्न सकियो भनेदेखि बेस हुन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। म अलिकति कुराकानीहरू यहाँबाट सुरुवात गर्न चाहेँ। राष्ट्र ब्याङ्क ऐन जुन चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरलाई अथवा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्नको लागि वा मुद्रा निष्कासन गर्नको लागि व्यवस्था गरेको ऐन हो। यो ऐनले चाहिँ नेपालको मुद्रा निष्कासन गर्ने, यसको चाहिँ व्यवस्थापन गर्ने अथवा यसको स्टोरेज गर्ने र ठाउँ ठाउँमा पुर्याउने र नेपालभरि प्रचलनमा ल्याउने अख्तियारी चाहिँ राष्ट्र ब्याङ्क मार्फत गर्ने भनेर त्यो खालको अथोरिटी दिएको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यसै गरेर ब्याङ्कबाट निष्कासित मुद्राहरू चाहिँ लिगल टेन्डर हुनेछ। हामी त्यहाँनिर देख्छौँ यो चाहिँ हरेक नोटहरूमा चाहिँ यसको भुक्तानी माग्न आएमा तुरन्त प्रदान गरिनेछ भन्ने खालको जुन खालको कमिटमेन्ट वा ग्यारेन्टी हो त्यसको बारेमा हामी कुराकानीहरू गर्छौँ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हरेकलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्नको लागि, हाम्रो नोटप्रति विश्वसनीयता सिर्जना गर्नको लागि यी खालका शब्दहरूले चाहिँ हामीलाई के गर्छ, सहयोग गर्छ। यो किन त भनेर भन्दाखेरि यसको ब्याकिङमा हामीले के गरे हुन्छ त भन्दाखेरि सेक्युरिटी राखेका हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु त भनेर भन्दाखेरि हामी
यसलाई चाहिँ लिगल टेन्डर, यसको पछाडि ब्याकिङ छ, यसको पछाडि गएर चाहिँ हामीले सेक्युरिटी राखेर यो रकम निष्कासन गरेका कारणले गर्दाखेरि यसमा हामीले चाहिँ ढुक्क भएर कारोबार गर्न सकिन्छ भन्ने खालको कुराहरू अघि नै हाम्रो भागवत सरले चाहिँ कुराकानी राख्नुभयो। हामीले नोटहरू 2016 सालदेखि राष्ट्र बैङ्कले नोट निष्कासन गर्न थालेको हो। त्योभन्दा अगाडि सदरमुलुकी खाना वा हामी लिच्छिबीकाल, मल्लकाल वा अरू विभिन्न खालका चाहिँ कालहरूको कुराकानी गऱ्यौँ भने पनि हामी नोटहरू प्रचलन हुँदै आएको देख्छौँ। तर यसरी सिस्टमेटिक रूपमा ब्याकिङ गरेर नोट निष्कासन गर्ने चलन चाहिँ 2016 साल पछि नै भएको ब्यौरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहे। त्यसै गरेर चलन चल्तीमा चाहिँ मुद्राहरू छपाई गर्ने आवश्यक व्यवस्थापनको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ राष्ट्र बैङ्कले लिया छ। र हामी क्लिन नोट पोलिसी भन्नाले के बुझ्छौँ त भनेर भन्दाखेरि आर्थिक कारोबारको सिलसिलामा बजारहरूमा नोटको प्रयोग गर्ने अथवा आवश्यक ठाउँहरूमा चाहिँ नोटहरूको प्रयोग गर्ने र ती झुत्रा मैला नोटहरू चाहिँ खिचेर के गर्ने त भन्दाखेरि उपयोगमा ल्याउने खालको जुन नीति हो त्यसलाई हामीले सपाट नोट नीति भनेर बुझ्ने गर्छौँ। हजुर धन्यवाद छ। यहाँले आफ्नो जीवनको अनुभूतिका साथसाथै हामीले चाहिँ नोटलाई कसरी सुकिलो पार्ने, यसको आयु कसरी लम्ब्याउने भनाइका साथसाथमा आफ्नो जुन महत्त्वपूर्ण विचार राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अबको क्रममा चाहिँ हामीसँग अर्का अतिथि हुनुहुन्छ, केबी उप्रेतीजी हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय सहकारीको वित्तीय साक्षरता कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ विषयमा रहेर यहाँले आफ्नो महत्त्वपूर्ण भनाइलाई चाहिँ संक्षेपमा व्यक्त गरिदिनु हुन अनुरोध गर्छु। सहकारी क्षेत्रको एकदमै ठुलो क्षेत्र छ। सहकारी क्षेत्र चाहिँ अब यो करिब हामी राष्ट्रिय सहकारी बैङ्ककै 77 जिल्लामा 12,500 जति त सहकारी संस्थाले यसको प्रत्यक्ष नै छन्। उहाँसँग सम्बन्धित सदस्यहरू करिब 30 लाख सदस्यहरू छन् र अरू समग्र सहकारी अभियानको 65 लाखभन्दा बढी सदस्य नै प्रत्यक्ष संलग्न छन्। त्यस कारणले मैले यो क्षेत्र चाहिँ एकदम ठुलो र यसको क्षेत्र चाहिँ के भने यो तलसम्म जाने, यो चाहिँ प्रत्येक तपाईँ वडामा यो वडा पालिका तहमा, प्रदेश तहमा, केन्द्रीय तहमा सबैतिर सबै प्रकृतिको सहकारीहरू देखिन्छ। त्यसमा चाहिँ करिब 50% चाहिँ 35,000 सहकारीहरू छन्। त्यसमा 50% बचत तथा ऋण नामकै छन् र अर्को 50% चाहिँ अधिकांशले बचत दिने काम गर्छन्। किनभने उद्योग, व्यापार, व्यवसाय, प्रशोधन, जडीबुटी मह जो गर्दाखेरि पनि पैसा त उपयोग गर्नु परिहाल्यो, त्यसमा पैसाकै काम गर्छ। त्यस कारण यो महत्त्व त एकदमै धेरै भएको कुरा मैले जानकारी गराएँ। त्यस कारणले पनि यसलाई चाहिँ महत्त्व दिएर जुन आज यहाँ राख्नुभयो त्यसका आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। अब यसमा चाहिँ अब के कुराहरू मैले अब छुटेका कुराहरू मैले यहाँ अनुरोध गर्न चाहन्छु र के चाहिँ इन्टर रिलेटेड। अब यसलाई लागत कम गर्ने नोट छाप्नलाई, अनि यसलाई चाहिँ नोटलाई चाहिँ बढी सुरक्षा गर्ने, यसलाई कम युज गर्ने उपाय गराउनेहरू अरू इन्टर रिलेटेड अहिले साथै धेरै कुराहरू भनिसक्नुभयो, म त्यता जान्न चाहन्न। र त्यस कारणले अब यही नोटहरूलाई चाहिँ हामीले चाहिँ अब जनसचेतन एकदम तलसम्म सबै प्रयोगलाई, सबै क्षेत्रलाई उपयोग गरेर तलसम्म लाग्नु पर्यो, प्रचार गर्नु पर्यो र उनीहरूले प्रायोरिटी पनि दिनु पर्यो। जस्तो पर्सको चाहिँ प्रयोग गर्न लाउनु पर्यो, खामको प्रयोग गर्न लाउनु पर्यो। जस्तो अघि पूजाको कुरामा अघि साथै उदाहरण दिएको छ, यथार्थ त्यो हो। अनि त्यहाँ पूजा गर्दाखेरि सर्टेन रकम खुद्रा पैसा जुन कोइन चाहिँ ठाउँमा प्रयोग गर्ने, एकमुष्ट पछि अन्त्यमा टिकाएर दिँदाखेरि चाहिँ नोट प्रयोग गर्ने, त्यो उपाय अपनाउन सकिन्छ। यस ढङ्गले चाहिँ हामीले अनि अब झन्झट नपर्ने कुरा, जस्तो झन्झट चाहिँ अब त्यहाँ जाँदाखेरि लाइन जस्तो दसैँ तिहार आयो भने एकदमै धेरै लाइन 3 घन्टा 4 घन्टा 5 घन्टा चाहिँ लगानी गर्ने, एकदम सोर्स लाउनु पर्ने नयाँ नोट लिन, त्यस्तो झन्झटबाट मुक्त भयो भने त्यो पैसा चाहिँ उनीहरूले गाडेर राख्ने अनि घरमै राख्दैनन्। किनभने सहज पाइहाल्छ, समस्या छैन भन्ने ढङ्ग भयो भने, विश्वास भयो भने त्यो ढङ्गले व्यवस्थापन गर्ने। अनि सबभन्दा ठुलो तल ट्रेडिसनल एकदम 10 रुपियाँ, 5 रुपियाँ, 15 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जम्मा गर्ने त्यो तल एकदम निम्न वर्गीय वर्गहरू छ। त्यो कहाँ कुन माध्यम छ त? सहकारीको माध्यम छ।
त्यस कारण चाहिँ त्यो थोरै 150, 200 त्यसै गरेर अनि करोडौँ रुपियाँ उहाँहरूले ब्याङ्कमा राख्नुहुन्छ। अनि त्यो उत्पादनमा, प्रशोधनमा, जिडिपीमा योगदान हुने कुरा, भ्यालु चेन हुनेमा त्यो प्रयोग हुन्छ। त्यस कारण त्यो महत्त्व दिँदैन। त्यस कारण त्यता नै महत्त्व दिनु पर्यो। त्यो भयो भने अनि यो प्रचार प्रसारमा, अनि त्यसपछि सहजतामा, अनि त्यसपछि सफा हुने कुरामा, अनि एकदम कम उपयोग गर्नेमा, क्षति नहुने कुरामा यसले एकदम ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ। अब त्यसै गरी चाहिँ अब अर्को अब यसको यो आवश्यकता महत्त्व यसलाई कुरा त अघि नै यहाँ आइसक्यो, त्यसलाई कुरै गर्नुपर्दैन। जस्तो स्लिप बनाइन्छ त्यो अघि सरले भनिन्छ, स्लिपलाई पनि अनिवार्य गराउने, सर्टेन रकम पछि चाहिँ अनिवार्य स्लिप राख्नै पर्ने, त्यो गरायो भने यसले चाहिँ यसलाई चाहिँ थप सुरक्षा दिन्छ। त्यसै गरी चाहिँ अब यो डिजिटाइजेसन कुरा गर्दा डिजिटाइजेसनमा जानलाई कति कठिन छ, त्यस कारण डिजिटाइजेसनको कति जोखिम छ, जोखिमको न्यूनीकरणको कुरा, अनि त्यो सहकारी क्षेत्रलाई पनि डिजिटाइजेसन जाने प्रेरणा गर्ने कुरा, स्वीकृति सहजता हुने कुरामा प्राथमिकता दिने कुरामा यो विशेष अब कार्यकारी प्रमुख, मुद्राको कार्यकारी प्रमुख जुन रेवती सरले अब नीति निर्माणमा पहल गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो। यो डिजिटललाई अगाडि ल्याउनु पर्यो, तल्लो वर्गलेसम्म डिजिटलको व्यवस्था होस्, जोखिमलाई न्यूनीकरण होस् भन्ने रङको कुरामा पनि सहयोग गर्नु पर्यो। अनि मान्छे जस्तो डलर अनि पाउन्ड चाहिँ एकदम च्यात्ते लागि एकदम जतनले भित्र राख्ने, एकदमै पर्सभित्र राखेर राख्ने, अनि अरू नोटलाई चाहिँ किन त महत्त्व नदिने, त्यो महत्त्वको वातावरण पनि सिर्जना गर्नु पर्यो। यदि अब कोही नष्ट गरे, जलायो भने, च्याते भने उसलाई चाहिँ कारबाही हुन्छ, त्यो कारबाही गरेर पनि देखाउनु पर्यो। पहिले अलिअलि आएको छ, अहिले त्यति देखिँदैन। त्यसरी यस्तै भयो भने चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। कस्ट कम गर्ने कुरामा अब यो छाप्ने व्यवस्था पनि सुरक्षित ढङ्गले राष्ट्र बैङ्ककै पहलमा नेपालमै छाप्ने व्यवस्था गर्नु पर्यो नि त। अब आखि छापेर यहीँ ल्याउने हो भने त कस्ट 5 वर्ष 10 वर्ष त कस्ट त कभर भइहाल्छ होइन, सुरक्षा पनि हुन्छ, सुरक्षित पनि हुन्छ। जो नोट त आखिर जुम्मै दिइन्छ भने त्यो छाप्दा चाहिँ अनियमित हुने कुरा, अब असुरक्षा हुने कुरै भएन। त्यसरी व्यवस्था पनि गर्नु पर्यो। अनि क्यासलेसलाई पनि प्राथमिक एकाउन्ट टु एकाउन्ट ट्रान्सफर गर्ने, कतिपय सहकारी क्षेत्रको एकाउन्ट अर्कोमा चाहिँ ट्रान्सफर हुने समस्या छ, फन्ड ट्रान्सफरमा अलिअलि समस्या छ। अनि जथाभावी चाहिँ अब मोबाइल ब्याङ्किङ र फन्ड ट्रान्सफरमा विकृतिहरू आइसकेको छ, त्यसलाई नियन्त्रण गरियो भने यसलाई चाहिँ यसको यो सुरक्षा हुने, अनि कम कस्ट लाग्ने, क्यासलेस हुने, यसको चाहिँ भविष्यसम्म सुरक्षित रहने, अनि यो सबै मेकानिजमलाई प्रयोग गरेर अनि जहाँ जहाँ नोट खुद्रा छ तुरुन्तै पाउने व्यवस्था। अब कहीँ नोट यो साट्नु भने साट्ने व्यवस्थै छैन, अनि घरमा लगेर थाकिराख्नु पर्ने, त्यो किसिमलाई सहज बनाउने स्थिति भयो भने अवश्य पनि। अनि कतिपय कुरा मोनिटरिङ पनि अधिकार प्रत्यार्जन गर्नु भयो नि त। सहकारी क्षेत्रमा त महासङ्घको पनि म सञ्चालक हो, महासङ्घ त राष्ट्रिय सहकारी ब्याङ्क छ, राष्ट्र ब्याङ्ककै स्वीकृतिवाला छ। अब त्यसपछि ब्याङ्कर एसोसिएसन छ, अधिकार मोनिटरिङको अधिकार प्रत्यार्जन गरे पनि त त्यो मुद्राको व्यवस्थापन, सुरक्षा र सफा जतन भयो कि भएन, अनि त्यहाँ उहाँ सेन्ट्रल ब्याङ्कले मोनिटरिङ गरे भयो। त्यस कारण यी उपायहरूले हामीले अगाडि बढ्यौँ भने अवश्य पनि यो जुन एकदम अति आवश्यक, अघि धेरै मैले त्यो महत्त्वको बारेमा जुन हाम्रो प्राध्यापक डाक्टर साहबले भन्नुभयो, धेरै यसको महत्त्व, यसको गहिराई, यसको सम्पत्ति, यसको जतन गर्नुपर्ने, यसको आवश्यकता, यसको इतिहास, यसको छुट्टै अब विभाग गरेर राष्ट्र ब्याङ्कले महत्त्व दिएको कुरा उहाँहरूले लागिरहन्छ, क्रमशः सुधार भएको कुरा चाहिँ एकदम महत्त्व। तर यो एकदम पछाडि परेको क्षेत्र सहकारी छ, किनभने तल एकदम निम्न वर्गहरू, निम्न जातिहरू, चेपाङहरू, ठेलगाडाहरू, रिक्सा चालकहरू, ज्यामीहरू यो सहकारीमा आबद्ध छ। तिनीहरूलाई यो पहुँच पुर्याउने कुरामा त सहकारीलाई प्रतिनिधि डाक्ने कुरा, सहकारीलाई अधिकार दिने कुरा, सहकारी मार्फत अगाडि बढ्ने कुरामा हामी त्यसमा तयार छौँ। त्यस कारण हामीले सहजीकरणको हाम्रो यो सहकारीको अवसर चाहिँ सेन्ट्रल ब्याङ्क लगायत विभिन्न निकायले अगाडि बढ्छ। यो ढङ्गले हामी सधैँ सकारात्मक छौँ। हामी यसलाई चाहिँ यो महत्त्वलाई मध्यनजर राखेर अगाडि बढाउने कुरामा, यसलाई आधुनिकीकरण गर्ने कुरा, क्यासलेस गर्ने कुरामा, यसलाई जोखिम न्यूनीकरण गर्ने कुरामा, सुरक्षालाई असुरक्षा
हुन नदिने, स्वेच्छालाई असुच्छ हुन नदिने कुरामा हामी सधैँ तयार छौँ। जुन यो कार्यक्रममा ढाक्नुभयो यसको लागि आयोजक मित्रप्रति आभार व्यक्त गर्दै मैले भने टुङ्ग्याउँछु। धन्यवाद। जय सरकारी। आज हामीले जुन एउटा नोटलाई चाहिँ मुद्रालाई चाहिँ कसरी हामीले एउटा उसको आयु बढाउने, त्यसलाई कसरी चाहिँ संरक्षण गर्ने, आफ्नो संविधाको कसरी परिचय दिने र आफ्नो यो राष्ट्रको धनलाई माया गर्ने र बाहिर यसको विभिन्न समयमा चाहिँ जुन वर्षेनी यसलाई छाप्नको लागि जुन हाम्रो अर्बौं यो सम्पत्ति खर्च भइरहेको हुन्छ त्यसलाई कसरी हामीले चाहिँ जोगाउने भन्ने विषयमा रहेर चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्यो। आजको लागि सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। नेपाल कृषि, पर्यटन, जलस्रोत, वन तथा जडीबुटीका उद्यम क्षेत्रबाट भरिपूर्ण छ। समयले र दुःख सँगसँगै सुख निम्तिन्छ भन्ने भनाइ छ र अहिले कोरोनाको महामारीको कैदी बनेर जीवन चलाउनु पर्ने बाध्यताको शिकार बनिरहेको मानव जगतले महामारीकै कारण 11 लाखभन्दा बढी मानवीय क्षति बेहोरिसकेको छ। नेपालमा 1000 नजिकको रेसियोमा मृत्यु भइसकेको छ र सँगसँगै नेपालको आयुर्वेदिक क्षेत्रबाट यसको उपचारका केही सम्भावनाका बाटा पनि खुलिरहेका छन् र यसलाई अथेन्टिक ढङ्गले एउटा उजागर गर्न सकियो भने विश्वलाई बचाउने एउटा अस्त्र नेपालभित्रै त्यसको औषधि उत्पन्न हुन सक्छ भन्ने कुराको सम्भावना पनि हामीसँगै छ। सँगै नेपाल कृषि प्रधान देश र कृषिका र पर्यटनको दुईटा मात्रै क्षेत्रबाट नेपालको इकोनोमीलाई एउटा आत्मनिर्भर इकोनोमी बनाउने एउटा ऐतिहासिक मौका पनि यसले हामीलाई प्रदान गर्न सक्छ भन्ने कुरा हामीले आत्मसात गर्न सक्ने एउटा अनुकूलता हाम्रा अगाडि छ। यति बेला विश्व जनसाङ्ख्यिक लाभको समयबाट गुज्रिरहेको छ। युवाहरूको सङ्ख्या विश्वमै सबभन्दा धेरै भएको यो ऐतिहासिक क्षण हो र नेपालमा पनि सिङ्गो जनसङ्ख्याको 40.35% युवाहरूको जनसङ्ख्याले भरिएको छ र अहिले स्थानीय तहमा निर्वाचित भएको सङ्ख्यालाई हेर्दा पनि झन्डै 40% को रेसियोमा स्थानीय तहमा युवाहरूको उपस्थिति चाहिँ इलेक्टेड उपस्थितिलाई हामीले हेर्न सक्छौँ। यति बेला नेपालमा युवा परिषद स्थापना भएको, युवा मन्त्रालय स्थापना भएको र युवाका कार्यक्रमहरू नेपाल सरकारले गरेको सङ्घीय सरकारको घोषणामा 64 अर्ब 49 करोड बजेट घोषणा भएको छ, युवा लक्षित बजेट। त्यसैगरी प्रदेश सरकारबाट घोषणा भएको बजेटलाई आकलन गर्दा पनि 12 अर्ब 19 करोड बजेट युवा लक्षित बजेटको रूपमा चाहिँ हामीले आत्मसात गर्न सक्छौँ र स्थानीय तहबाट पनि त्यत्तिकै मात्रामा बजेटहरू एलोकेट भएका छन् र विदेशबाट 10 लाख युवा नेपाल फर्किँदैछन् र यो विदेशमा प्राप्त गरेको अनुभव, सिप, क्षमता, ज्ञान र सबै चिज नेपाल फर्किँदैछ र नेपालमा त्यो मान्छे मात्रै फर्किँदै छैन, मान्छेको भार मात्रै फर्किँदै छैन र उनीहरूको अनुभव र सिप र पनि फर्किँदैछ र उनीहरूले कमाएको पैसा पनि फर्किँदैछ र त्यो सबै चिजलाई सदुपयोग गरेर कृषि र पर्यटनबाट सिङ्गो देशको इकोनोमीलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विश्वास नेपाली युवाहरूलाई विश्वास दिलाउन चाहन्छु। यति बेला नेपालमा तपाईँको साथमा राष्ट्रिय युवा परिषद पनि एउटा युवाहरूको सल्लाहकार संस्थाको रूपमा उपस्थित छ र युवाहरूलाई हरेक कन्फ्युजनमा बाटो देखाउने युथ इन्फर्मेसन सेन्टर, युथ भोलिन्टियर डेभलपमेन्ट एन्ड मोबिलाइजेसन सेन्टर, युथ एन्टरप्रेन्योरसिप डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टर, युथ ट्रेनिङ कोअपरेसन सेन्टर, युथ इनोभेसन एन्ड इन्कुबेसन सेन्टर र समग्रमा युथ एन्ड अपर्च्युनिटी ब्रिजिङ सेन्टरको रूपमा अथवा युवा र अवसरको बीचमा क्याटलिस्टको भूमिका, सेतुको भूमिका, पुलको भूमिका निर्वाह गर्ने संस्थाको रूपमा तपाईँको साथमा राष्ट्रिय युवा परिषद छ। त्यसैले हरेक युवाहरू तपाईँ कन्फ्युजनमा पर्नुभयो, बाटो देख्नु भएन, अल्मलिनुभयो भने त्यो सबै तपाईँलाई गाइड गर्ने संस्था राष्ट्रिय युवा परिषद पनि आज तपाईँको साथमै सँगै छ भन्ने कुरा बुझ्न मैले अनुरोध गर्छु र विकासको गतिलाई पछाडि धकेलिरहेको यो महामारीका बीच हामी यस वर्षको बडा दशैं, तिहार, छठ, नेपाल सम्वत र रमजान जस्ता नेपाली मौलिक चाडपर्वहरू मनाउन गइरहेका छौँ। स्वास्थ्य मापदण्डलाई आत्मसात गर्दै परम्परालाई थान्ने र कोरोना सँगसँगै होसियारीपूर्वक स्वस्थ भएर जिउने चेतना र साहसका साथ देश तथा विदेशमा रहेका सबै नेपाली जन दाजुभाइ दिदीबहिनीहरूलाई दशैं, तिहार, छठ, नेपाल सम्वत तथा रमजान पर्वको हार्दिक
मङ्गलमय शुभकामना।